नमस्ते साथीहरू। आजको मोडर्न वर्ल्डमा मानिसहरू बिजी हुनका साथसाथै टेक्नोलोजीमा निर्भर हुँदै गइरहेका छन्। मानिसहरू घण्टौं मोबाइल, ल्यापटप, टिभी र इन्टरटेनमेन्टका माध्यमहरू प्रयोग गर्दैछन्, जसका कारण ब्रेनको वर्क इफिसियन्सी दिनदिनै कम हुँदै गइरहेको छ र स्मरण शक्ति कमजोर हुनका साथसाथै मानिसहरू मेन्टल डिजिजबाट ग्रसित भइरहेका छन्। त्यसैले आज यस भिडियोमा म तपाईलाई 3वटा यस्तो ट्रिक्सहरूको बारेमा भन्ने छु जसको नियमित प्रयोगले तपाई आफ्नो मेमोरी पावर 10 गुणासम्म बढाउन सक्नुहुनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नम्बर 1, मेडिटेसन। तपाईले प्राय सुन्नुभयो होला, हामीले 5 मिनेट भए पनि मेडिटेसन गर्नुपर्छ। हार्वर्ड युनिभर्सिटीको एउटा रिसर्च अनुसार 20 मिनट्स मेडिटेसन इक्वल टु 4 आवर्स स्लिप। राति सुती बिहान उठ्दा हामी जति फ्रेस र इनर्जेटिक महसुस गर्छौं, त्यति नै फ्रेस र इनर्जेटिक हामी 20 मिनेटको मेडिटेसनबाट पाउन सक्छौं। मेडिटेसनको नामबाट एउटा किताब पनि छ जसको नाम 5 मिनट मेडिटेसन इक्वल टु 1 आवर स्लिप रहेको छ। हेल्दी बडीका लागि एक्सरसाइज जति जरुरी छ, हेल्दी एन्ड स्ट्रङ माइन्डका लागि मेडिटेसन उति नै जरुरी छ। मेडिटेसनको रेगुलर प्र्याक्टिसबाट हामी आफ्नो ब्रेन पावर बढाउनका साथसाथै माइन्ड स्ट्रेस फ्री, शान्त र लेजिनेसलाई टाढा राख्न सकिन्छ। नम्बर 2, भिजुअलाइजेसन। यो सुनि तपाईलाई आश्चर्य लाग्न सक्छ। हाम्रो माइन्डले वर्ड्सहरूमा नसोची पिक्चर्समा सोच्ने गर्दछ। जस्तै मैले तपाईलाई एप्पल भन्यो भने एप्पल रिलेटेड इमेज तपाईको दिमागमा अलरेडी छ, जसको कारण त्यो इमेज ठ्याक्क तपाई अगाडि आइपुग्छ। त्यसैगरी बल नभन्दै फ्र्याक्सन अफ सेकेन्डमै त्यो रिलेटेड इमेज दिमागमा आइपुग्छ। तर मैले यदि यो भन्यो भने यसको करेस्पोन्डिङ इमेज तपाईको दिमागमा थिएन, जसको कारण यो रिलेटेड कुनै इमेज आएन। त्यसैले तपाई यसलाई कहिल्यै बुझ्न सक्नुहुन्न, बरु रट्न सक्नुहुन्छ, तर रटेको चिज तपाईको दिमागमा केही बेरसम्मका लागि मात्र सीमित हुन्छ। प्राय स्टुडेन्ट्सले एक्जाम टाइममा रट्ने काम मात्र गर्छन्, जसका कारण उनीहरू ती रटेका चिजहरू केही समयमै बिर्सिने गर्छन्। साइन्टिफिक रिसर्च अनुसार नर्मल स्टुडेन्ट्सहरूको तुलनामा भिजुअलाइजेसनको टेक्निकले पढेको स्टुडेन्ट्सहरूको मेमोरी पावर 10 गुणा बढेको पाइन्छ। त्यसैले पढ्ने बेला हामीले नरटिकन त्यसको करेस्पोन्डिङ इमेजलाई दिमागमा राख्नुपर्छ, जसका कारण हाम्रो दिमागले फास्ट काम गर्न सक्छ। नम्बर 3 मा रहेको छ सल्भिङ पजल्स एन्ड ब्रेन गेम्स। वैज्ञानिक अनुसार बिहानका समयमा हाम्रो ब्रेन एक्टिभेट हुँदैन। हामीले आफ्नो ब्रेनलाई आफैले एक्टिभेट गर्नुपर्छ, नभए हाम्रो दिमागले दिनभरि टायर्ड र लेजी फिल गर्छ र हामीलाई केही गर्न मन लाग्दैन। त्यसैले बिहान सुतेर उठ्दा क्रसवर्ड पजल वा 3x3 को क्युब वा अन्य ब्रेन रिलेटेड गेम खेल्नुहोस्। यसले तपाईको ब्रेनलाई बिहानै एक्टिभेट गर्नेछ र तपाई राम्ररी कुनै पनि काममा फोकस गर्न सक्नुहुनेछ। यी थिए 3वटा ट्रिक्स जसका माध्यमबाट तपाई आफ्नो ब्रेनलाई 10 गुणासम्म पावरफुल बनाउन सक्नुहुन्छ। यदि यी 3वटा ट्रिक्स हजुरले फलो गर्नुभयो भने आई एम स्योर तपाई केही दिनमै आफूमा चेन्ज आएको महसुस गर्नुहुनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र शेयर गर्न नभुल्नु है त। थ्याङ्क्स फर वाचिङ।